के तपाईँहरूले भर्खरै कक्षा 10 को एग्जाम पास गरेर बस्नुभएको छ अथवा प्लस 2 को एग्जाम दिएर बस्नुभएको छ, जागिरको खोजीमा हुनुहुन्छ, तपाईँहरूसँग कुनै पनि अनुभव छैन, अहिलेसम्म कुनै पनि कार्यालयमा काम गरेको अनुभव छैन, त्यस्तो अवस्थामा पनि तपाईँहरू काम गर्न चाहनुहुन्छ, जब गर्न चाहनुहुन्छ, त्यो पनि नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था जसलाई इङ्ग्लिसमा माइक्रो फाइनेन्स भनिन्छ, माइक्रो फाइनेन्समा काम गरेर तपाईँहरू आफ्नो फ्युचर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा मैले भर्खरै सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको थियो, जस अनुसार मात्र कक्षा 10 पास गरेकोहरूले फर्म भर्न सक्नुहुनेछ, कुनै पनि अनुभव चाहिँदैन यसमा फर्म भर्नको लागि। र यो लघुवित्त भनेको निकै नै राम्रो हुन्छ, यसमा यो राम्रो संस्था हुन्छ लघुवित्तहरू, यिनीहरूमा तपाईँहरूले काम गर्नुभयो, एकचोटि प्रवेश गर्नुभयो भने सुरुमा अलिकति केही महिना तपाईँहरूलाई अलिकति बढी काम गर्नुपर्ने हुन्छ, बढी खटिनुपर्ने हुन्छ, बढी मिहिनेतका साथ काम गर्नुपर्ने हुन्छ, र त्यसपछि 6 महिना 1 वर्षपछि तपाईँहरूलाई त्यहाँ स्थायी रूपमा नियुक्ति गरेर तपाईँहरूको पोस्ट पनि बढ्छ, तपाईँहरूको शैक्षिक योग्यता अनुभव अनुसार पोस्ट पनि बढ्छ, र त्यसपछि तपाईँहरूको बिस्तारै पोस्ट बढेपछि तपाईँहरूले अब आफ्नो फ्युचर त्यहाँबाट तपाईँहरूले बढाउन सक्नुहुनेछ। र यो सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको कुरा गर्नुपर्दाखेरि यसको प्रधान कार्यालय काठमाडौँ जिल्लाको चाबिलमा रहेको छ, त्यही पनि यसको विभिन्न देशका विभिन्न जिल्लाहरूमा छरपष्ट रहेका यसका शाखा कार्यालयहरू छन्। तपाईँहरू अब नयाँ तिन होला, यसको कार्यालय त काठमाडौँमा रहेछ सेन्ट्रल अफिस भनेर तपाईँहरू निराश नहुनुहोला, तपाईँहरूले यसमा जाइरहन सक्नुहुन्छ। जुनसुकै जिल्लामा भए पनि तपाईँहरूले आफ्नो डकुमेन्टहरू इमेल मार्फत पठाएर यसमा एप्लाई गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई यस भिडियोमा कुन कुन जिल्लामा यसको शाखाहरू छन् त भनेर जानकारी गराएको छु। सुरुमा हामी यसको कुन कुन जिल्लामा शाखाहरू रहेका छन् हेरौँ, त्यसपछि हामी अन्य विवरणहरू अन्य जानकारीहरू म तपाईँलाई सबै जानकारीहरू देखाउँछु। यति केही मिनट तपाईँहरूले यो भिडियो फास्ट नगरिकन केही मिनट हेर्नुभयो भने सबै जानकारीहरू तपाईँहरूले यो भिडियोबाटै पाउन सक्नुहुनेछ। अब हामी यसको ब्रान्चतर्फ लागौँ, ब्रान्चहरू कुन कुन जिल्लामा छन् त भनेर हेरौँ। सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको शाखा कार्यालयहरू विभिन्न ठाउँमा रहेका छन्, विभिन्न देशैभरि छरिएर रहेका छन् यसका शाखा कार्यालयहरू, विभिन्न जिल्लाहरूमा छन्। हामी यसको शाखा कार्यालयहरू हेरौँ। म तपाईँहरूलाई सरसर्ती यसको शाखा कार्यालयहरूको नाम र त्यसको जिल्ला भन्छु। सुरुमा चाहिँ यसको चाबेल ब्रान्च रहेको छ, यो काठमाडौँमा पर्दछ, र त्यसै गरी अर्को रहेको छ साँगा ब्रान्च। साँगा ब्रान्च काभ्रे पलाञ्चोक जिल्ला र यो भक्तपुरको सिमानामा पर्दछ साँगा ब्रान्च। त्यसै गरी अर्को ब्रान्च रहेको छ यो माइली चौर ब्रान्च रहेको छ, यो सिन्धुपाल्चोक जिल्लामा पर्दछ। र त्यसै गरी अर्को रहेको छ बाट भन्ज्याङ ब्रान्च यो काठमाडौँ जिल्लामा रहेको छ। सिद्धिचरण ब्रान्च ओखलढुङ्गामा रहेको छ, यो सिद्धिचरण ब्रान्च। भद्रकाली ब्रान्च सिन्धुली जिल्लामा रहेको छ। तानसिंह ब्रान्च नुवाकोटमा पर्दछ, तानसिंह ब्रान्च नुवाकोट। शङ्खरापुर ब्रान्च काठमाडौँ जिल्लामा रहेको छ। देवपुर ब्रान्च काभ्रे पलाञ्चोक जिल्लामा रहेको छ, देवपुर ब्रान्च काभ्रे पलाञ्चोक जिल्ला। सिमीचौर ब्रान्च गुल्मी जिल्लामा रहेको छ, सिमीचौर ब्रान्च गुल्मी जिल्ला। अर्को ब्रान्च रहेको छ खड्ग भन्ज्याङ ब्रान्च नुवाकोट जिल्ला, खड्ग भन्ज्याङ ब्रान्च नुवाकोट जिल्ला। र यदि तपाईँहरू यो ब्रान्चको फोन नम्बर टिप्न चाहनुहुन्छ भने यो भिडियोलाई पज गरेर त्यो फोन नम्बर पनि टिप्न सक्नुहुन्छ, त्यो ब्रान्चमा तपाईँहरू फर्म भर्न जानको लागि केही गरी लोकेसन देख्नु भएन भने नम्बरमा फोन गर्नुहोला। र अर्को रहेको छ लक्ष्मीपुर ब्रान्च दाङ जिल्लामा रहेको छ, दाङ लक्ष्मीपुर ब्रान्च। थकाली चोक ब्रान्च रूपन्देही जिल्लामा छ। शिवपुर ब्रान्च कपिल वस्तु। ललमतिया ब्रान्च दाङ, लालमतिया ब्रान्च दाङ। बेलबास ब्रान्च सर्लाही। गोदार ब्रान्च धनुषापछि अर्को रहेको छ नयाँ रोड ब्रान्च सर्लाही। निजगढ ब्रान्च बारा जिल्ला, निजगढ ब्रान्च बारा।
हरैचा ब्रान्च मोरङ, हरैचा ब्रान्च मोरङ, बिरुवा गुठी ब्रान्च पर्सा, बिरुवा गुठी ब्रान्च पर्सा, झुम्का ब्रान्च सुनसरी, झुम्का ब्रान्च सुनसरी, टिका भैरव ब्रान्च ललितपुर, टिका भैरव ब्रान्च ललितपुर, दम्रो भित्ता ब्रान्च मोरङ, दम्रो भित्ता ब्रान्च मोरङ जिल्ला, पञ्चनगर ब्रान्च नवलपरासी, पञ्चनगर ब्रान्च नवलपरासी जिल्ला, हात्तीसुडे ब्रान्च मकवानपुर, हात्तीसुडे ब्रान्च मकवानपुर, लक्ष्मी मार्ग ब्रान्च मोरङ, लक्ष्मी मार्ग ब्रान्च मोरङ जिल्लामा, ढुङ्खरको ब्रान्च काभ्रे जिल्ला, ढुङ्खरको ब्रान्च काभ्रे जिल्ला, टान्डी ब्रान्च मोरङ, टान्डी ब्रान्च मोरङ, रङ्गैजा ब्रान्च दाङ, रङ्गैजा ब्रान्च दाङ, कोलोनी ब्रान्च नुवाकोट, कोलोनी ब्रान्च नुवाकोट, हरिनगर ब्रान्च सुनसरी, अलिकति प्रोनाउन्सिएसन गर्न अलिकति अप्ठ्यारो छ, हरिनगर ब्रान्च सुनसरी, मलाही टोल ब्रान्च रौतहट, मलाही टोल ब्रान्च रौतहट, कान्छी बजार ब्रान्च रूपन्देही, मैले भिडियो अहिले स्लो गरेको कारण पनि तपाईँहरूले यसलाई पज गरेर अनि नम्बरहरू त्यो ब्रान्चको ब्रान्च म्यानेजर र त्यसरी नम्बरहरू टिप्न सजिलो होस् भनेर मैले अलि स्लो रूपमा भनिरहेको छु। र अर्को रहेको छ कोहलुवा ब्रान्च नवलपरासी, बाङ्कुल ब्रान्च रौतहट, गन्ज भवानीपुर ब्रान्च बारा, बारापछि अर्को रहेको छ यो मलङ्गवा ब्रान्च सर्लाही, जिरो माइल ब्रान्च सिराहा, सिराहापछि अर्को रहेको छ धनुषामा महेन्द्रनगर ब्रान्च धनुषा, मकवानपुर गढी ब्रान्च मकवानपुर, महाराजगञ्ज ब्रान्च कपिलवस्तु, पाटो ब्रान्च सप्तरी जिल्लामा छ, पाटो ब्रान्च सप्तरी, गल्छी ब्रान्च धादिङ, गल्छी ब्रान्च धादिङ, ज्ञानलेख ब्रान्च सिन्धुली जिल्ला, टङ्की सिनुवारी ब्रान्च मोरङ जिल्ला, छपैया रूपन्देही जिल्ला, बन्दरा ब्रान्च चितवन गरेर यसका जम्मा जम्मी यतिवटा ब्रान्चहरू रहेका छन्। तपाईँहरूले यसमध्येबाट तपाईँहरूको आफ्नो बस्ने जिल्लामा जो ब्रान्चहरू त्यो जिल्लाभित्र पर्छ भने तपाईँहरूले अब फर्म गर्नुहोला, र तपाईँहरूको जिल्लामा पर्दैन यदि आफ्नोभन्दा अलिकति नजिकको छरछिमेकी जिल्लामा पर्छ भने पनि तपाईँहरूले फर्म गर्न सक्नुहुनेछ। तपाईँहरूले ब्रान्च हेरिसक्नुभएको छ, विभिन्न जिल्लामा ब्रान्चहरू यसका रहेका छन्। अब हामी यो सूचनालाई सरसर्ती रूपमा हेरौँ। यो सूचनामा भनेअनुसार यो सूचना असोज 8 गते प्रकाशित गरिएको हो, यो असोज 8 गते निकालिएको थियो, र यहाँ विभिन्न यो अधिकृत लेभलदेखि सहायक लेभलसम्मको पदमा कर्मचारी मागिएको छ। र मैले अहिले तपाईँहरूलाई सुरुमै पनि भनेको थिएँ, यो सुरुमा हामी हेरौँ सबैभन्दा सुरुको पद, यो पदबाट सेवामा तपाईँहरू प्रवेश गर्न चाहनुहुन्छ, तपाईँहरूसँग कुनै पनि अनुभव छैन, र तपाईँहरू कक्षा 10 अथवा प्लस 2 उत्तीर्ण गरेर बसिरहनु भएको छ भने तपाईँहरूले अब यो कनिष्ठ सहायक पदमा एप्लाई गर्न सक्नुहुन्छ। कनिष्ठ सहायक पद भनेको यो तपाईँहरूलाई सुरुमा प्रशिक्षार्थीको रूपमा प्रवेश गराइन्छ। प्रशिक्षार्थी भन्नाले ट्रेनिङ, तपाईँहरू यो पर्मानेन्ट होइन कि, ट्रेनिङको रूपमा तपाईँहरूलाई प्रवेश गराइन्छ। यसको लागि योग्यता न्यूनतम एससिएलसी अथवा एससी उत्तीर्ण गरेकोले फर्म गर्न सक्नुहुनेछ। त्यसपछि अब तपाईँहरूले यसमा प्रवेश गर्नुभयो भने केही एक वर्ष दुई वर्षपछि तपाईँहरूलाई बिस्तारै पोस्ट बढाउँदै बढाउँदै तपाईँहरू यो लघुवित्तको ब्रान्च म्यानेजरसम्म हुन सक्नुहुन्छ। र त्यसपछि कनिष्ठ सहायक पछि अर्को पद रहेको छ यहाँ वरिष्ठ सहायक, वरिष्ठ सहायक अथवा सहायक रहेको छ, यो कार्यालय शाखा कार्यालय प्रमुख हो, यो स्थायी रूपमा नियुक्ति गरिन्छ। यसको लागि तपाईँहरूको यहाँ योग्यता दुईवटा दिएको छ, एउटा योग्यता आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ, अर्को चाहिँ थप अनुभव र योग्यता भनिएको छ। हामी सुरुमा आवश्यक न्यूनतम योग्यता हेरौँ। यो वरिष्ठ सहायक सहायक पदको लागि योग्यता मान्यताप्राप्त शैक्षिक संस्थाबाट प्लस 2 उत्तीर्ण भएको वा एसएलसी अथवा एससी तह उत्तीर्ण भए कम्तीमा 2 वर्ष सम्बन्धित क्षेत्रमा काम गरेको अनुभव हुनुपर्दछ यो वरिष्ठ सहायकको लागि। र यहाँ भनेअनुसार तपाईँको प्लस 2 मात्रै छ भने, अनुभव छैन भने पनि फर्म चाहिँ भर्न सक्नुहुन्छ, तर तपाईँलाई प्रायोरिटी दिन्न। र
र तपाईँहरू एसएलसी मात्रै उत्तीर्ण हुनुहुन्छ भने दुई वर्ष बैङ्क तथा वित्तीय क्षेत्रमा काम गरेको अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र थप अनुभव अथवा थप योग्यता लघुवित्त वित्तीय संस्थामा तीन वर्षको अनुभव तथा शाखा कार्यालय प्रमुखको अनुभव भएकालाई विशेष ग्राह्यता दिइनेछ भनेको छ। त्यसरी अर्को रहेको छ यो विज्ञापन नम्बर दुईमा सहायक कनिष्ठ अधिकृत। सहायक कनिष्ठ अधिकृतको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट ब्याचलर पास गरेर सम्बन्धित क्षेत्रमा दुई वर्षको काम गरेको अनुभव अथवा तपाईँहरू ब्याचलर पास हुनुहुन्न एक वर्ष मात्रै तपाईँहरूको एक वर्ष अथवा अनुभव पनि कम छ भने तपाईँहरू प्लस टू मात्रै पास हुनुहुन्छ भने प्लस टू पास हुनुहुन्छ भने यो वरिष्ठ सहायक पदमा एक वर्ष र सहायक पदमा कम्तीमा तीन वर्ष काम गरेको अनुभव हुनुपर्दछ। र अर्को यो मैले न्यूनतम योग्यताहरू मात्रै बताएँ यसको। र अर्को रहेको छ यो कनिष्ठ अधिकृत। कनिष्ठ अधिकृतको लागि ब्याचलर पास गरेर सम्बन्धित काममा दुई वर्षको अनुभव भएको र प्लस टू मात्रै हुनुहुन्छ भने सम्बन्धित क्षेत्रमा वरिष्ठ सहायक पदमा एक वर्ष र सहायक पदमा न्यूनतम तीन वर्ष काम गरेको अनुभव हुनुपर्दछ भनेको छ। र यसरी हेर्दा अब तपाईँहरू के बुझ्नुहोस् भने यो तपाईँहरू यदि यो सुरुको पद यो कनिष्ठ सहायक यो प्रशिक्षार्थीबाट प्रवेश गर्नुभयो त्यहाँबाट जागिरमा छिर्नुभयो भने पनि तपाईँहरू अब दुई वर्ष अथवा एक वर्ष तपाईँहरूको यो प्लस टू पास हुनुहुन्छ अथवा ब्याचलर पास हुनुहुन्छ भने एक वर्ष यो प्रशिक्षार्थीमा काम गर्नुभयो भने तपाईँहरूको पद स्वतः बढेर अब वरिष्ठ सहायकमा तपाईँहरू पुग्न सक्नुहुन्छ। त्यसपछि यो प्रशिक्षार्थीमै तपाईँहरूले लगातार दुई वर्ष अथवा तिन वर्ष दुई वर्ष जति काम गर्नुभयो भने तपाईँहरूलाई अब सिधै ब्रान्च म्यानेजर बनाइनेछ अथवा यो प्रशिक्षार्थीमै तपाईँहरूलाई छ महिनाको अवधि हुन्छ। यो प्रशिक्षार्थी छ महिनापछि तपाईँहरूलाई यो अब कनिष्ठ सहायक अथवा सहायक बनाइन्छ। त्यसपछि वरिष्ठ सहायक हुँदै तपाईँहरू दुई तिन वर्षको काम गरेको अनुभव भयो भने ब्रान्च म्यानेजर हुन सक्नुहुन्छ। तपाईँहरूको पढाइ योग्यता प्लस टू अथवा ब्याचलर छ भने यसरी हेर्दाखेरि लघुवित्तमा तपाईँहरू एकचोटि प्रवेश गर्नुभयो भने तपाईँहरूले लघुवित्तलाई नै आफ्नो भविष्य बनाएर लाग्न सक्नुहुन्छ। परीक्षाको किसिम गाह्रो हुँदैन। उल्लेखित पदहरूको प्रस्तुतिकरण अथवा अन्तर्वार्ता हुनेछ भनिएको छ। अन्तर्वार्ता मात्रै हुन्छ, यसको कुनै पनि लिखित प्रयोगात्मक केही पनि हुँदैन, सिधै अन्तर्वार्ताबाट तपाईँहरूलाई छिराइनेछ। र विशेष प्राथमिकता अब कसलाई दिइनेछ त भन्दा कम्प्युटर जानेको, कम्प्युटरमा पनि वर्ड एक्सेल इमेल इन्टरनेट र नेपाली टाइपिङ जानेको, मोटरसाइकल चालक अनुमति पत्र प्राप्त भएको, काठमाडौँ उपत्यका बाहिर गई दुर्गम तथा ग्रामीण क्षेत्रमा भएका कार्यालयहरूमा रही कार्य गर्न इच्छुक उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र यहाँ भनेअनुसार तपाईँहरू यदि यो कम्प्युटर जान्नुभएको छैन त्यसै गरी मोटरसाइकलको लाइसेन्स पनि छैन भने पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यो चाहिँ विशेष प्राथमिकता मात्रै हो। उमेरको हद अधिकृतको लागि 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको र अन्य सहायक पदहरूको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको र महिलाहरूको लागि 40 वर्ष ननागेको। तलब तथा सेवा सुविधा संस्थाको अथवा विद्या संस्थाको नियमअनुसार राम्रै हुने गर्दछ। र अब तपाईँहरू कसरी यो फर्म भर्ने त भनेर यहाँ मुख्य कुरो यहाँ दिएको छ। छनौट सूचीमा परेका उम्मेदवारलाई मात्र त्यसपछिको छनौट प्रक्रियामा समावेश गराइनेछ। योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले निवेदनको साथमा, ल सुन्नुहोस् है, अब तपाईँहरूले सुरुमा निवेदन तपाईँहरूले कपीले तपाईँहरूको हातले लेखेर निवेदन कपीमा निवेदन लेख्नुपर्ने हुन्छ। यो सिभी लघुवित्तको नाममा निवेदन मात्रै लेखेर हुँदैन, त्यसलाई बायोडाटा पनि चाहियो। तपाईँहरूको सिभी बनाउनु भएको छ कि छैन, जो जतिले बनाउनु भएको छ उहाँहरूको भएको सिभी अथवा बायोडाटा भनिन्छ। बायोडाटा बनाउनु भएको छैन भने तपाईँहरूले अब कम्प्युटर पसलमा गएर बायोडाटा बनाउनु पर्ने हुन्छ। र त्यसरी तपाईँहरूको फोटो, नागरिकताको प्रतिलिपि भन्नाले नागरिकताको फोटोकपी, साथै अनुभव भएमा तपाईँहरूको अनुभव भएमा अथवा अनुभव माग गरिएको पदको लागि अनुभव खुल्ने पत्रको प्रतिलिपिसहित सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र, तपाईँहरूले यो 15 दिनभित्र भन्नाले यो सूचना तपाईँहरू देख्न सक्नुहुन्छ। यो सूचना यही असोज 8 गते निकालिएको थियो, अब असोज 8 गतेको 15 दिनभित्रमा तपाईँहरूले फर्म भर्न बुझाउन सक्नुहुन्छ। केमा बुझाउने भन्दा यो इमेल ठेगाना दिएको छ, इमेल मार्फत career@cvlaghubitta.com.np यो इमेलमा तपाईँहरूले बुझाउन सक्नुहुन्छ। र यो इमेलमा बुझाउन गाह्रो लाग्ने साथीहरूले तपाईँहरूको अहिले मैले देखाए अनुसारको ब्रान्च नजिक तपाईँहरूको बस्ने ठेगाना अथवा घर छ भने तपाईँहरूले ब्रान्चमा सिधै शाखा कार्यालयमा गएर पनि बुझाउन सक्नुहुनेछ वा केन्द्रीय कार्यालयमै काठमाडौँमा हुनुहुन्छ भने केन्द्रीय कार्यालय काठमाडौँ चाबेलमा गएर पनि बुझाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूलाई मैले एउटा जानकारी गराउनु पर्दाखेरि यो निवेदन तपाईँहरूलाई कसरी लेख्ने त भनेर मैले यसभन्दा अगाडि नै यो जागिरको लागि निवेदन लेख्ने भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यो भिडियोको
लिङ्क तल मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले त्यो निवेदन लेख्ने तरिका, त्यसरी सिभी बनाउने, यो सिभी अथवा बायोडाटाको फर्मेट कस्तो हुन्छ त, त्यो फर्मेट, अनि अर्को महत्त्वपूर्ण कुरा भनेको यो यो दिएको इमेल अथवा जिमेल ठेगानामा तपाईँहरूले आफ्नो डकुमेन्टहरू, यो निवेदन, सिभी, फोटो, नागरिकता, अनुभव कसरी पठाउने त इमेल अथवा जिमेलमा मोबाइलैबाट भनेर पनि मैले भिडियो बनाइसकेको छु। त्यो भिडियोहरू सबै तपाईँहरूले तल डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, अथवा यस युट्युब च्यानलको प्लेलिस्टपट्टि जानुभयो भने अथवा भिडियोजपट्टि जानुभयो भने त्यो भिडियोहरू पनि तपाईँहरूले भेटाउन सक्नुहुनेछ। र यस्तै यस्तै नयाँ नयाँ जाहिर सन्देश सूचनाको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नुभएका साथीहरूले पनि त्यो सँगै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला। त्यो नोटिफिकेसन बेल अन गर्नुभयो भने नयाँ नयाँ भिडियोहरू मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा, ल्यापटपमा नोटिफिकेसन रूपमा आउनेछ। र जो जतिले आज पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलोचोटि यस युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। र अन्तिममा तपाईँहरूलाई अर्को सूचना भनेको, यो सिभिल लघुवित्तको विज्ञापन भ्याकेन्सी खोल्नुभन्दा अगाडि पनि विभिन्न अरू लघुवित्तहरूले पनि भ्याकेन्सी खोलाइरहेका छन्, त्यो भिडियोहरू पनि तपाईँहरूले तल डिस्क्रिप्सनमा भेटाउन सक्नुहुन्छ। र नेपाल रेलवे कम्पनीले पनि भ्याकेन्सी खोलाएको थियो, त्यो पनि तपाईँहरूले तल डिस्क्रिप्सनमा अथवा यस युट्युब च्यानलको भिडियोज अथवा प्लेलिस्टपट्टि जानुभयो भने प्रशस्त तपाईँहरूले नयाँ नयाँ जाहिर सम्बन्धी भिडियोहरू त्यहाँ भेटाउन सक्नुहुन्छ, र तपाईँलाई पाएको पर्ने संस्थामा तपाईँले एप्लाई पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।